सरकारले आगामी वर्षको भदौ महिनाभित्र सार्वजनिक विधाको पुनरावलोकन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक विधा निर्धारण गर्नका लागि भन्दै भदौभित्र विधाको पुनरावलोकन गर्ने निर्णय भएको जिकिर जानकारी दिनुभयो। उहाँले पुस 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको विधा थप गरी वर्षका सबै विधा क्यालेण्डरमा उल्लेख गर्न अनुमति दिने र 2080 साल भात्रभित्र सार्वजनिक विधाको पुनरावलोकन गरिने बताउनुभयो। बैठकले संसदमा संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक 2079 फिर्ता लिने र छिटै यस सम्बन्धी अर्को विधेयक सदनमा पेश गर्ने निर्णय गरेको छ भने लगानी कम्पनी स्थापना गर्दा पालना गर्नुपर्ने विषय तथा शर्त नेपाल राजपत्रमा प्रकाशित गर्न स्वीकृति दिने निर्णय भएको छ। बैठकले बर्ड फ्लू रोग नियन्त्रणका क्रममा आर्थिक वर्ष 2078-79 प्रचलित कारण बमोजिम नष्ट गरिएका वस्तुहरूको लागि राहत प्रदान गर्ने गरिएको प्रवक्ता शर्माले बताउनुभयो। 2079 संशोधन पेश भएको थियो, त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संशोधन पेश गर्ने गरी अब 10 गतेसम्म संसद ऊ भएको र त्यही अवधिमै तयारी गरेर पेश गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ। यो मन्नन्देवपुर छ, बेथान चोक 2, लिखु 4 र भुवङ्गा 2 र त्यस्तै मन्त्री परिषदले फागुन 15 गतेदेखि 18 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 52-17 परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई भाग दिन स्वीकृति दिने निर्णय गरेको छ।